स्ट्रिम स्टार्ट भयो क्युसिसीमा एकचोटि हेर्नु त स्ट्रिममा अडियो आइरहेछ क्यान एनिवन
रिजल्ट सन्तोष सरलाई को होस्ट बनाउने हेलो एभ्रिवान हामी चाहिँ 5:15 बाट स्टार्ट गर्छौँ नर्मल टाइम भनेको अनुसार सो त्यति बेरसम्म एकैछिन वेट गरिदिनु हेलो एभ्रिवान हामी चाहिँ 5:15 बाट स्टार्ट गर्छौँ नर्मल टाइम भनेको अनुसार सो त्यति बेरसम्म एकैछिन वेट गरिदिनु हेलो एभ्रिवान हामी चाहिँ 5:15 बाट स्टार्ट गर्छौँ नर्मल टाइम भनेको अनुसार सो त्यति बेरसम्म एकैछिन वेट गरिदिनु
सो हेलो एभ्रिवान, म चाहिँ मिसन श्रेष्ठ र सबैलाई हाम्रो आजको सेसनमा वेलकम गर्छु। आजको सेसन चाहिँ हाम्रो एन्टरप्रेन्योरसिप र आउटरिच कम्युनिटी ले अर्गनाइज गर्न गइरहेको छ। हामी चाहिँ आज एकाडेमिक अपर्च्युनिटी आफ्टर ब्याचलर्स भन्ने टपिकमा अनलाइन सेसन गर्न गइरहेको छौँ। हाम्रो स्पिकर्स चाहिँ मिस्टर दिपेन्द्र पन्त र मिस्टर सन्तोष केसी हुनुहुन्छ। उहाँ दुवैजना हाम्रो केयुकै ग्रेजुएट हुनुहुन्छ र आज हामीलाई धेरै कुराहरू सिकाउनु नै वाला छ। सो सुरुमा प्रोग्रामको फ्लो कस्तो हुन्छ म त्यो भन्छु आजको। सुरुमा हामी केयु इओसी इन्टरप्रेन्योरसिप आउटरिच कम्युनिटीको सानो इन्ट्रोडक्सन दिन्छौँ, अनि त्यसपछि स्पिकरहरूको नि ब्रिफ इन्ट्रोडक्सन दिन्छौँ, अनि त्यसपछि चाहिँ हाम्रो फर्स्ट स्पिकर सन्तोष केसी सरले चाहिँ आफ्नो इन्ट्रोडक्सन ब्याकग्राउन्ड एक्सपिरियन्सहरू सेयर गर्नुहुन्छ। अनि हामीले फर्म भर्दाखेरि डिफ्रेन्ट क्वेसन्सहरू कम्पाइल गरेको थियौँ। त्यो क्वेसन्स चाहिँ हामी सरलाई सोध्छौँ र हामी धेरै एन्सरहरू त्यसबाट पाउँछौँ। त्यसपछि नि केही क्वेसन्सहरू छुटेको रहेछ भने चाहिँ अडियन्सहरूले हाम्रो पहिलो स्पिकर सन्तोष सरलाई सोध्न सक्नुहुन्छ। अब अनि त्यो पार्ट सकिसकेपछि हामी अर्को पार्टमा चाहिँ दिपेन्द्र सरलाई आफ्नो इन्ट्रोडक्सन ब्याकग्राउन्ड एक्सपिरियन्सहरू डिफ्रेन्ट चिजहरू सेयर गर्न इन्भाइट गर्छौँ। त्यसमा पनि फेरि हामी कम्पाइल गरेको क्वेसन्सहरू सोध्छौँ र पछि फेरि अडियन्सले आफ्नो ओपन क्वेसन्सहरू सोध्न सक्छन्। सो सुरुमा केयुसी चाहिँ हामीले रिसेन्टली खोलेको एउटा विङ कम्युनिटी हो, काठमाडौँ युनिभर्सिटी कम्प्युटर क्लबको अन्डरमा। हामी चाहिँ यसमा मेनली इन्टरप्रेन्योरसिप र आउटरिच एक्टिभिटिजमा फोकस गर्छौँ। अनि हामी चाहिँ यसमा मेनली एकाडेमिक ब्याकग्राउन्डको मान्छेहरू, एक्सपर्ट्सहरू, इन्डस्ट्रीको मान्छेहरूलाई स्टुडेन्टसँग कनेक्ट गराउने काम गरिरहेको छौँ। सो अब आजको सेसनमा लाग्दा हाम्रो दुईटा स्पिकर एकदमै रिनाउन्ड पर्सनालिटीहरू हुनुहुन्छ, दिपेन्द्र पन्त र सन्तोष केसी। दिपेन्द्र सरले हाम्रै डिपार्टबाट मास्टर्स इन कम्प्युटर इन्जिनियरिङ गर्नुभएको छ भने अहिले करेन्टली डिपार्टमेन्ट अफ कम्प्युटर साइन्स नर्वेजियन युनिभर्सिटी अफ साइन्स एन्ड टेक्नोलोजीमा पिएचडी पर्स्यु गरिरहनु भएको छ। त्यस्तै उहाँ पहिला क्याथफोर्ड इन्जिनियरिङ कलेजको डेप्युटी हेड अफ डिपार्टमेन्ट पनि रहिसक्नु भएको छ। त्यस्तै गरेर सन्तोष केसी सरले पनि काठमाडौँ युनिभर्सिटीबाटै ब्याचलर्स इन कम्प्युटर इन्जिनियरिङ गर्नुभएको थियो र कम्प्युटर साइन्समा पिएचडी युनिभर्सिटी अफ हाउस्टनबाट गर्नुभएको छ र अहिले करेन्टली चाहिँ मेटामा एज अ रिसर्च असिस्टेन्ट वर्क गरिरहनु भएको छ। अब म फर्स्ट पार्टको सेसनको लागि चाहिँ सन्तोष सरलाई आफ्नो इन्ट्रोडक्सन ब्याकग्राउन्ड एक्सपिरियन्स अरू चिजहरू सेयर गर्न इन्भाइट गर्छु। Thank you, Mission. Hello, everyone. म Santosh KC. यसरी सबैजनालाई भेट्न पाउँदा, कुरा गर्न पाउँदा एकदम खुसी छु। म 2008 देखि 2012 सम्म केयुमा थिएँ ब्याचलरको लागि। धुली हिलमै थिएँ अनि बोइज होस्टेलमा बस्थेँ। So I have a lot of memories about KU. And I also happen to be one of the president for KUCC. So I love KUCC, and I'm happy to say that KUCC has expanded with new wings and like new sub-organizations. So धेरै खुसी लाग्यो। म मेरो ब्याकग्राउन्ड जतिसक्दो छोटो राख्छु so that I can take more questions. म चाहिँ 2008 देखि 12 केयुमा पढेँ। त्यसपछि 2 वर्ष नेपालमा इन्डस्ट्रीमा काम गरेँ। अनि 2014 मा म सुरुमा चाहिँ मास्टर्सको लागि आएँ। त्यसको अझ डिटेलमा भन्नुपर्दा मैले त्यो बेलामा कुनै युनिभर्सिटीमा चाहिँ मास्टर्सको लागि अप्लाई गरेको थिएँ, कुनैमा चाहिँ पिएचडीको लागि अप्लाई गरेको थिएँ। मैले जुन युनिभर्सिटीमा चाहिँ पिएचडीको लागि अप्लाई गरेको थिएँ त्यहाँबाट चाहिँ मैले एडमिसन पाएको थिएन र मैले जुनमा मास्टर्स अप्लाई गरेको थिएँ त्यहाँबाट चाहिँ एडमिसन पाएको थिएँ। त्यही भएर म सुरुमा चाहिँ मास्टर्सको लागि आएको थिएँ।
तर म अगस्त 2014 मा युएस आएँ अनि सेप्टेम्बर तिर चाहिँ मलाई युनिभर्सिटी विष्णुको एकजना प्रोफेसरले मसँग एउटा नयाँ रिसर्च प्रपोजल छ मसँग आएर काम गर्छु भन्ने भन्यो अनि त्यसपछि चाहिँ म त्यो नयाँ प्रोफेसरसँग नयाँ युनिभर्सिटीमा पीएचडी स्टार्ट गरेँ एक सेमिस्टर पछि अनि 2018 मा मैले पीएचडी सकेँ र मैले त्यो बिचमा एउटा इन्टर्नसिप गरेको थिएँ मेटामा त्यो बेलामा फेसबुक थियो कम्पनीको नाम अनि त्यसपछि म समर अफ 2018 मा फेसबुकमा इन्टर्नसिप गरेँ र जनवरी अफ 2019 देखि चाहिँ म मेटामा एज अ रिसर्च साइन्टिस्ट काम सुरु गरेँ अहिले मैले चाहिँ इन्टिग्रेटिभ प्रब्लम्सहरुमा काम गरिरहेको छु बेसिकली सोसाइटीमा भएको हेट स्पीच मिसइन्फर्मेसन or spam टाइपको इन्टिग्रेटिभ प्रब्लम्सहरुलाई कसरी मसिन लर्निङ मोडल्सहरु युज गरेर अटोमेटिकली डिटेक्ट गर्ने त्यसमा चाहिँ मेरो AI ML टेक्निक्स टुल्सहरु युज गरेर मेटाको प्रब्लमहरु सल्भ गर्नलाई चाहिँ मैले काम गरिरहेको छु मैले मेटामा काम गरेको चाहिँ मोर देन 4 इयर्स भयो अहिले रिसेन्टली मेरो बेबी भएकोले अहिले चाहिँ म प्यारेन्टल लिभमा छु मेरो शोर्ट इन्ट्रो त्यति नै हो त्यो I think I can take questions now. Thank you sir हजुरको इन्ट्रोडक्सनको लागि अब हामीले चाहिँ फर्म भर्ने बेलामा केही क्वेशन्सहरु कलेक्ट गरेको थियौं अब त्यही क्वेशन्सहरुलाई कम्पाइल गरेर चाहिँ हामी केही क्वेशन्सहरु सोध्छौं सो दैट मोस्ट इम्पोर्टेन्ट क्वेशन्सहरु चाहिँ नछुटोस् अनि त्यसपछि चाहिँ फेरि ऑडियन्सबाट पनि हामी क्वेशन्सहरु लिन्छौं ओके पहिलो क्वेशन चाहिँ हजुरले 2018 मा मेटाबाट इन्टर्नशिपबाट स्टार्ट गर्नुभयो अहिले रिसर्च साइन्टिस्ट हुनुहुन्छ मेटामै त्यो के चाहिँ इन्टर्नशिप देखि अहिले रिसर्च साइन्टिस्ट हुँदासम्म के डिफरेन्स पाउनु भयो अनि के बीचमा सिक्नु भयो त्यो चाहिँ जान्न खोजिरहेको छन् ऑडियन्सले क्यान यु आन्सर दैट स्योर मैले इन्टर्नशिप मेन्सन गर्नको एउटा रिजन चाहिँ के पनि हो भने युएस मा त नेपालमा पनि अहिले त्यही भइसक्यो पहिला पनि थियो र बेसिकली इन्टर्नशिप भनेको योर पाथवे टु योर जब नै हो अनि द्याट्स हाउ पिपल पर्सिभ इट फर एक्जाम्पल मेरो फर्स्ट डे अफ माई इन्टर्नशिपमा मेरो म्यानेजरले चाहिँ के भनेको थियो भने माई गोल इज टु हेल्प यु गेट फुल टाइम जब भनेको थियो अनि मोस्ट अफ द कम्पनीज यहाँ के हुन्छ भने मेरो केसमा मेरो 12 विक्सको इन्टर्नशिप थियो अनि 12th विकमा चाहिँ आई वुड नो कि इफ आई गेट द रिटन अफर अर नट अर इभन द प्याकेज भने तिम्रो मनीदेखि एभ्रिथिङ के कति हुने भन्ने कुरा नै तिम्रो 12th विकमा डिसाइड भइसकेको हुन्थ्यो त्यसकारण इन्टर्नशिप चाहिँ एकदमै प्रेसर पनि हुन्छ किनकि यु निड टु डेलिभर देयर इज भेरी शोर्ट टाइम एन्ड इन द मिन टाइम यु निड टु सोशलाइज विथ पिपल नेटवर्क and plus most of the time it's in a new place because for example मेरो Houston मा म बसिरहेको थिएँ टेक्ससमा म बसिरहेको थिएँ तर मेरो इन्टर्नशिप चाहिँ सियाटलमा थियो so I think a lot of times it can be overwhelming too in the meantime there's always an imposter syndrome especially like if you are a student and then if you go to the industry you feel like you don't know anything and they're all like smarter and better people because they have been working on the problem for a very very long time I think that was the main difference 4 years pasadi the early I'm more of a tech lead I work with other people I help other people grow versus internship ma I was focused on myself like super डर लाग्ने
अनि imposter syndrome ले गर्दा पनि कति कुराहरू I think I could have executed better. I could have expressed my ideas better, but I could not because I didn't have experience, and I was always I would say afraid. And I've seen that it's this similar trend across all like most of the interns. त्यसपछि म आफै पनि इन्टर्न म्यानेजर भएँ, अरू इन्टर्नहरूसँग धेरै कुराहरू गर्थेँ. इभन त्यो बेलामा पनि हामी इन्टर्नहरूको छुट्टै ग्रुप हुन्थ्यो अनि like everyone would talk about their anxiety. This kind of thing. I think internship was more like, I would say, pressure, anxious, versus अहिले चाहिँ it's more like I think I know what I'm doing, and I think I would say less anxiety now. Thank you, sir. अब अर्को क्वेसन चाहिँ यदि अहिले नेपालमा कोही मेटा गुगल जस्तो मल्टिनेसनल कम्पनीमा काम गर्न चाहन्छ भने उसको एप्रोच चाहिँ कसरी अगाडि बढ्नुपर्छ एउटा ब्याचलर स्टुडेन्टलाई? यो अर्को क्वेसन्सको नि एन्सर गरिदिनु. अनि अर्को एउटा डिस्क्लेमर भनेको मलाई चाहिँ आई थिङ्क सानो कुरा धेरै कुरा थाहा छैन. फर इक्जाम्पल करियर, एजुकेसन पनि. सो आई विल जस्ट टक प्रब्लम मोर अबाउट माइसेल्फ एन्ड इट माइट बी भेरी भेरी बायस्ड. सो आई थिङ्क एउटा अपर्च्युनिटी भनेको युएसमा पढ्न आउनु is one of I think one way of I would say ठुलो बिग चेकहरुमा छिर्नलाई एउटा अप्रोच एउटा तरिका हुन सक्छ. मेरो जस्तै अरूहरुको मैले के देखेको छु भने युएसमा मास्टर्स अथवा पीएचडी गर्न आयो, त्यसपछि इन्टर्नशिप अप्लाई गर्यो. फर एक्जाम्पल मास्टर्स गर्न कोही आइरहेछ, Masters is more like 1.5 years or 2 years. Some are internship or apply गर्यो अथवा fall अरु internship apply गर्यो, internship बाट convert भयो एउटा. अर्को चाहिँ अब सिधै फुल टाइम जबहरुको लागि अप्लाई गर्यो. त्यसरी पनि मैले धेरै नेपालीहरु ठुलो कम्पनीहरुमा छिरेको देखिरहेको छु. अनि I think most important भनेको I think this is one of my regret too. एकपल्ट भन्यो भने एकदम स्ट्यान्डर्ड इन्टरभ्यू दिएको टाइपको फर्मेट छ, लाइक अलमोस्ट लाइक अल लाइक टेक कम्पनीजहरुको फेसबुक, गुगल, अमेजन जहाँ गए पनि एउटै सिलेबस भनेको जस्तो हैन. लाइक डेटा स्ट्रक्चर्स, अल्गोरिदम्स अरु छ, त्यो प्रिपेयर गर्नुपर्छ प्रोग्रामिङ coding गर्नलाई. You may have heard about whiteboard coding. त्यस्तो नै हुन्छ. गएर whiteboardमा like you write the code like with your hands and not on your laptop, and then talk about your code, and then basically मेरो चाहिँ 3 वटा त्यस्तो whiteboard coding भएको थियो फेसबुकमा. I think to prepare, I think if I could have done better, like change myself, what I would have done is probably done a lot more of those preparations on data structures and algorithms. Even syllabus नै हुन्छ, बुकहरु नै हुन्छ, नेटमा जति पनि रिसोर्सहरु हुन्छ, त्यो रिसोर्सहरु युज गरेर you can prepare yourself. Even you can start preparing now, and I have seen that especially resource भएको र थाहा पाएको अरु स्टुडेन्टहरु, especially people from India and China, they start preparing even before they land in the US. I think हामी नेपालीहरुको चाहिँ त्यो अलिकति थाहा छैन. I think त्यो नै होला एउटा अप्रोच चाहिँ. अब अरु अप्रोच भनेको चाहिँ if you have a startup, and then if the startup is doing well or doing, then you can always approach the big companies to buy your to sell your startup or along with a job for you guys. त्यो पनि हुन्छ, तर त्यो I think अलि रेयर हुन्छ. मोस्टली चाहिँ standard
questions, coding questions prepare गरेर apply गर्छ most of the time. And I think अर्को biggest difference भनेको चाहिँ नेपाल र US मा चाहिँ यो job गरेको कुरामा चाहिँ यहाँ चाहिँ failure is very, very common. People you may have heard from other seniors too. People apply to hundreds of jobs. And because what they need is just one. As a demand पनि धेरै छ, supply पनि धेरै छ. So the matching process is not as straightforward as in Nepal. For example, Nepal probably there are like just limited companies, and then the top rank goes on this month also limited a lot. So you may hesitate to apply to you may hesitate to flout your applications, but you fail from so many other companies, and then you end up getting one, and that's what matters to you. सर अब हजुरले युएस जानुभन्दा अगाडि नेपालमा पनि काम गर्नुभएको थियो, डिफ्रेन्ट कम्पनीजमा थियो, त्यो एक्सपिरियन्स पनि सेयर गरिदिनु, अनि त्यो एक्सपिरियन्सले चाहिँ हजुरको करियरमा फर्दर कसरी हेल्प पुगेको थियो त्यो नि सेयर गरिदिनु। Sure. नेपालमा मैले चाहिँ 2 yearsको टाइममा 3वटा ठाउँमा काम गरेको थिएँ। First to work say web search pro र tulips technologies मा थियो, त्यहाँ चाहिँ मैले मोस्टली वेब डेभलपमेन्टको काम गरेको थिएँ। त्यसपछि अर्को 1 वर्ष चाहिँ म बर्सेन्ट कोटीपेटी नाम चेन्ज भन्छ के अरे, they go through a lot of name changes. I don't know what their correct name is. पर त्यहाँ चाहिँ मैले अर्को 1 वर्ष काम गरेको थिएँ। I think if life was fun, definitely in Nepal, co-workersहरूसँग social life अनि त्यो सबै कुरा राम्रो थियो। तर लर्निङको हिसाबले I felt that I didn't learn that much, especially in my first 2 companies, because I never enjoyed web development, but I just ended up doing because I was not, I would say, well prepared for myself what to do. अनि यदि एउटा missed opportunity कुरा गर्नु पर्यो भने I think I could have ideally if I can go back in time, what I would have done is prepared किनकि मलाई US आएर रिसर्च गर्न नै मन थियो सुरुदेखि नै। त्यो हुनाले चाहिँ I think what I could have done is probably prepare for my PhD applications sometime in like my 3rd year, and then have everything ready by the end of 3rd year, and probably even have applied in the 4th year, and then come to the US like right after my bachelor's. I think 2 years I could have changed, and then मैले जहिले पनि नेपालमा भएको साथीभाइहरूलाई भन्ने चाहिँ त्यही नै हो, युएसमा जे कुरा पनि इट्स लाइक even a year ahead हुन्छ। फर इक्जाम्पल मेरो समरको इन्टर्नसिप मेमा सुरु हुन्छ भने डिसेम्बरमा त एभ्रिथिङ इज फाइनलाइज एन्ड क्लोज्ड। लाइक त्यसै गरी मास्टर्स अथवा पिएचडी अप्लाई पनि त्यही नै हो। युजली लाइक फलमा भनेको अगस्टमा सुरु हुन्छ सेसन, अनि डिसेम्बर जनवरीसम्ममा लाइक अल द एप्लिकेन्ट्स आर क्लोज्ड। त्यो डिसेम्बर जनवरीमा अप्लाई गर्नलाई लाइक if you need to do GRE or like IELTS, TOEFL, then you need to prepare at least like 4-5 months early. So that basically means a year ahead. सुरु गर्नुपर्छ। So मेरो suggestion चाहिँ त्यही नै हो, if like you should start, if you want to come to the US, you should start doing your preparations like in your 3rd year. You don't need to हामी जस्तो 4th year सकेर अनि त्यसपछि ल अब मेरो ब्याचलर सक्यो अब what next भनेर चाहिँ सोच्यो भने I think it will be too late. अनि अहिले ब्याचलर पढिरहेको स्टुडेन्टलाई रिसर्च एक्सपिरियन्सहरू चाहिँ कतिको इम्पोर्टेन्ट हुन्छ, स्पेसियली फरेन युनिभर्सिटीमा अप्लाई गर्दाखेरि
स्कलरशिपहरू पाउनको लागि डिफ्रेन्ट ग्रान्ट्सहरू पाउनको लागि रिसर्च एक्सपिरियन्स चाहिँ कतिको चाहिन्छ अनि त्यो रिसर्च एक्सपिरियन्स गेन गर्न अहिले चाहिँ स्टुडेन्टले के गर्न सक्छन्? I think this is a very, very good question. And also, a lot of things have changed now in 2014. Because मैले अहिले सुनेको अरू प्रोफेसरबाट सुनेको अहिले चाहिँ स्टुडेन्टहरू लाइक धेरै नै रिसर्च एक्सपिरियन्स अर पेपर पब्लिस गरेको स्टुडेन्टहरू आइरहेछ बिकज like this field is getting more and more competitive, especially this machine learning, artificial intelligence field is getting crowded these days. Hamro palama say I didn't have any research experience. It was more of a statement that hey, I want to do research. I'm interested in this type of work. Bhanne मात्रै थियो भने अहिले चाहिँ research exposure भएको भयो भने you will get a better age. अनि त्यसमा चाहिँ अहिले फेरि रिसर्च गर्न पहिलाको भन्दा धेरै सजिलो पनि छ लाइक you can get any research problem like everywhere on the internet. For example, Kaggle is one. Kaggle you can even solve some specific research problems, or you could even work with someone at KU or someone or someone outside or with your friend or anyone else on a research problem and try to see if you can solve it. Even like other if you can publish a paper or anything out of it, that's even better. So and Arukasi, I think you're in Sozilo, so not Sozilo, but I think you're easy to find problem. Localization. So, for example, a lot of things are in English, in Hindi, but there are very few things or few resources in Nepali. So if you can localize that, that could be one way of building your research portfolio too. सर हजुरले AIML मा रिसर्चर एज अ प्र्याक्टिसनर काम गरिरहनु भएको छ अब कोही स्टुडेन्टलाई यही फिल्डमा जान छ भने चाहिँ उनीहरुलाई हजुरको एडभाइस चाहिँ के हुन्छ? I think मेरो एडभाइस चाहिँ if you want to do research, you start early, especially मैले देखेको चाहिँ US मा चाहिँ bachelor studentहरुले they start doing research at as early as first year. You might be surprised, हैन? त्यसकारण चाहिँ म चाहिँ early सुरु नै गर्न सजेस्ट गर्छु. अनि अर्को भनेको चाहिँ अर्को भनेको चाहिँ you don't need to be good at everything. And I think हाम्रो common misconception भनेको त्यही नै हो. I think going deep is very important in research than having a lot of breadth. सबै कुरा जान्नु, for example, every semester 7-8 कोर्स हुन्छ, 7-8 कोर्समा सबैमा A ल्याउनु भन्दा आफुलाई मन परेको कुरामा, आफुलाई इन्ट्रेस्ट लागेको कुरामा डीप गएर धेरै कुरा सिक्ने लर्निङ अप्रोच भयो भने चाहिँ I think पछि युजुअली स्पेशल रिसर्चमा चाहिँ हेल्प हुन्छ. अनि अर्को भनेको त यो AI machine learning field एकदमै धेरै डाइनामिक छ compared to other research areas. For example, my wife is a biology researcher, and then whatever they're reading is from 20 years ago or 30 years ago, and it still works. And then but computer science ma say technology change bhayera cha. You may all have heard about ChatGPT and things. So things are being disrupted every day. This कारण चाहिँ एकदमै यो फिल्ड चाहिँ अहिले चाहिँ धेरै नै डाइनामिक छ, चेन्ज भइरहेछ, अनि you need to update yourself.
हजुरको ओपिनियनमा अबको नेक्स्ट डेकेडमा कुन आईटी सेक्टर चाहिँ बुम हुनेवाला छ सो द्याट स्टुडेन्टहरू अहिलेदेखि त्यसमा फोकस भएर अगाडि जान सकुन्? I think usually even मलाई पनि थाहा छैन मलाई थाहा भएको भए म पनि I think I can prepare myself better, but at least I think AI has a long way. अहिलेसम्म पनि although chat GPT and all these transformers are a step ahead than what we had before, I think AI ML field still has a lot to grow, and I think this was यसको एप्लिकेसनहरु AI को एप्लिकेसन on all other domains beyond computer science, and I think that's going to be the next big thing. For example, how can you use AI to cure someone like remotely? For example, if you have your there's a way to upload your blood data, probably doctors can diagnose 90% of your things. So then 90% people maybe don't need to even visit hospitals. So you probably need to treat only 10% at the hospitals. Or how can you use AI for better farming? I think this application also very next 10 years. And in the meantime, I think the field itself has a lot of potential to grow as well. हामीले कलेक्ट गरेको क्वेसन मध्ये अब एउटा लास्ट क्वेसन छ। अब स्टुडेन्ट्सहरु जो चाहिँ आफ्नो पोस्ट ब्याचलर स्टडीज यूएस मै गर्न चाहन्छ उनीहरुको लागि चाहिँ हजुरको एडभाइस गाइडेन्स के हुन सक्छ? Starting early, if you are in your 4th year, it's really late. If you are in your 3rd year, don't waste another month. Essentially, the early student I think is very, very important. And two, I think you probably need to make up your mind now. Kun field ma गर्ने अनि त्यसपछि मास्टर्स गर्ने कि PhD गर्ने। अनि अर्को एउटा मैले देखेको मेरो अरु पियर्समा डिफरेन्ट देखेको चाहिँ स्पेशली हाम्रो नेपाली स्टुडेन्ट नेपालीहरु र अरुको डिफरेन्स देखेको चाहिँ हामी नेपालीहरु चाहिँ अस्ट्रेलिया कुरेर बस्छौं किनकि we think US is expensive, and then त्यसकारण चाहिँ टिचिङ असिस्टेन्ट अथवा रिसर्च असिस्टेन्ट नपाउँदैन त म US जान्दैन कुरेर बस्छु बरु अर्को सेमेस्टर ढिलो जान्छु अथवा अर्को इयर ढिलो जान्छु भन्ने हुन्छ हामीहरुको माइन्डसेट। भर्सेस इन्डियन चाइनिज साथीहरुको माइन्डसेट चाहिँ कस्तो हुन्छ भने I will take the loan, maybe एउटा सेमेस्टरको फी सबै गरेर maybe it's $10,000. I'll take the loan. I'll go to the US 6 months earlier, and they can even they continue to apply teaching assistant to the college. But only at least US में 6 महिना अगाडि नै आउँछ अथवा 1 वर्ष अगाडि नै आउँछ। अनि त्यसपछि 6 महिना 1 वर्ष अगाडि आयो भने उनीहरुको चाहिँ जब पनि अगाडि हुन्छ। And that job easily pays off that 10K. They make much more money than 10K in 6 months. And so मैले देखेको मैले इभन मेरै आफ्नो रिलेटिभ्स अथवा अरु साथीहरुसँग कुरा देखेको त्यो हेजिटेन्सी देखिरा हुन्छ के। If you want to come to the US, if you already made your mind, don't people लोन लिएर हुन्छ कि हुन्छ नि मान्छेहरु चाहिँ इन्डियन र चाइनिजहरु चाहिँ उनीहरु चाहिँ त्यसरी आइरा हुन्छ भर्सेस हामीहरु आएको हुँदैन। अनि अर्को एडभाइस भनेको चाहिँ नेटवर्किङ। अहिले त I think pretty much सबै युनिभर्सिटी सबै स्टेटहरुमा नेपालीहरु आइराको हुन्छ। त्यसकारण चाहिँ I think you can always network with whoever is there, even talk about the professors, talk about the research areas, and I think नेपालीहरु चाहिँ मैले एकदमै हेल्पफुल पाएको छु जताततै।
people help each other and reach out. Okay, thank you, sir. हामीले अब प्रिडिफाइन्ड क्वेसन्सहरु सोधिसकेको छौं. अब ऑडियन्सलाई कुनै क्वेसन छ भने चाहिँ प्लिज ऑडियन्स क्यान आस्क. They can put their questions on the chat or they can unmute themselves. एउटा क्वेसन्स आएको छ. वर्किङ आफ्टर ब्याचलर भर्सेस मास्टर्स भनेर पहिलो क्वेसन छ. मेबी उहाँले भन्न खोज्नु भएको ब्याचलर सकिसकेपछि काम गरिहाल्ने कि मास्टर्स या एकाडेमिक्स जोइन गरिहाल्ने, त्यो कुन चाहिँ बेटर हुन्छ? कामको एक्सपिरियन्स लिएर आफ्नो स्टडी पर्स्यु गर्दा बेटर हुन्छ कि डाइरेक्ट एकाडेमिक्सलाई अगाडि बढाउँदा बेटर हुन्छ? It must be a blunt answer, sir. Okay, in Facebook, Google, अथवा अरू कुनै पनि कम्पनीजमा यहाँ अप्लाई गर्न थाल्यो भने bachelor and masters start at the same level. For example, Facebook चाहिँ bachelor and masters at let's say first out of college job सुरु गर्यो भने they start at E3. PhD अरूले चाहिँ स्टार्ट गर्यो भने E4 मा स्टार्ट हुन्छ जबहरु चाहिँ. So like from pure financial and like industry perspective, bachelor पछि र master पछि चाहिँ they are treated exactly the same. So why would you waste your time and energy on something for 2 years? I think masters say is probably maybe more of a Nepali thing that you know about छोरा अथवा छोरीले अब ब्याचलर गर्यो अब मास्टर्स गर्छ अनि बल्ल उसको पढाइ सक्ने भने. बट हियर इन द US it doesn't matter at all because यहाँ चाहिँ डिग्री भन्दा पनि what you bring on the table is more important. अनि अर्को फ्याक्टर भनेको चाहिँ I think course like course it's पनि हेर्नुपर्छ जस्तो लाग्छ. For example, हामीले ब्याचलरमा गरेको कोर्स at least I can speak from a KU experience already covers a lot of things. So why would you want to redo it? For example, यदि मलाई कसैले 2 वर्ष दियो तिमीले चाहिँ के मास्टर्स गर्छौ कि खाली बस्छौ अथवा आफै के सिक्छौ भने probably I would just like stay at home, go deep in the area that I love versus like just doing the masters. Again, there are other advantages of doing masters. Probably you may want to relearn things, or you may want to like learn things in in an university setting. So again, this is very my personal view. At least job perspective doesn't matter that much. Also, even a PhD doesn't matter that much in a grander scale thing. Especially like in like ठुलो कम्पनीहरुमा मैले देखेको E3 to E4 को jump, like some people can do it in 6 months, but some people can get promoted in a year. And most of the people definitely get promoted by 2 years. I would say 95% of people. So if it's pure job perspective, probably just doing job right after bachelor is probably fine enough. But I think what you need to do is probably compute yourself what you want to do or what you do, like what you love doing. Listen, I think you're on mute. अरु क्वेशन्सहरु पनि आएको रहेछ. सो US को युनिभर्सिटीहरुमा अप्लाई गर्नलाई प्रोसिजर्सहरु सोध्नु भएको छ, त्यो ब्रिफली भनिदिन सक्नुहुन्छ? Sure. Directly apply to PhD, yes. That's what I did
for my PhD. I didn't have a master. I don't have a master's degree at all. मसँग bachelor or PhD degree मात्र छ. त्यसपछि प्रोसिजर भनेको चाहिँ US को चाहिँ मलाई चाहिँ प्रोसिजर चाहिँ एकदम स्ट्रेट फरवर्ड जस्तो लाग्छ. You need to prepare this standard test. एउटा चाहिँ language test हुन्छ, IELTS अथवा GRE. अर्को चाहिँ you need to write a statement of purpose about yourself, and then you start talking to professors. There's you don't need to even pay money to talk to professors. For example, you can reach out to 10 different professors in 10 different universities and say that, hey, I'm interested to do research. I'm doing my bachelor's. I'm in my third year. Here are some of the research projects that I've done. Third year, you can start talking to professors, and then they will. Actually, these professors, they like young and motivated people. But if someone is very experienced, and then because they want to see the hunger inside you. And especially professors, for example, you talk to 10 different professors, and one professor interview, and the interview Zoom or Skype to interview. So, this was or even just it could be just a phone interview. And this must say you can talk about your experience, and maybe your professor might say, "Oh, you know what? I like you. Let's work together after a year." And this was say you say more like PhD or thesis or research type of or just pure non-thesis or non-research for example, masters in computer science. You could again prepare GRE, TOEFL, and this was a statement of purpose, apply to the college, and that's it. And then you don't need to have you don't need to have completed all your courses, because the US was एकदम धेरै कम हो. For example, third year में the fourth year course त पढेको पनि हुँदैन, स्टार्ट नै गरेको हुँदैन. Although especially last semester, fourth year last semester course start नै गरेको हुँदैन. So that's perfectly fine. What they will do is give you a conditional admission. That hey, तिम्रो चाहिँ fourth year कट्यो भने चाहिँ तिमीले चाहिँ आउने भनेर. अनि त्यसपछि युनिभर्सिटीबाट चाहिँ एडमिसन ग्रान्ट गर्यो भने त्यसपछि you go to the embassy, do your visa interview, and त्यसपछि you can come to the US. I think usually the overall normal process there could be some difference in different universities, but I think tentative say त्यति नै हो. अब नेक्स्ट अर्को एउटा क्वेशन छ, एउटा सानो एडिट. अहिले चाहिँ कति युनिभर्सिटीमा GRE चाहिँ अप्सनल भइरहेछ आफ्टर कोभिड, किनकि कोभिडको बेलामा GRE दिन पोसिबल थिएन. So it may have changed. So अनि युनिभर्सिटी सबै युनिभर्सिटीको यो रिक्वायरमेन्टहरु चाहिँ उनीहरुले क्लियरली आउटलाइन गरेको हुन्छ. So युनिभर्सिटीको वेबसाइटहरुमा चाहिँ यो इन्फर्मेसन बेटर पाउँछ मैले भनेको भन्दा. थ्यांक यू सर. अब हामी नेक्स्ट सेसन पार्टतिर जान्छौँ. अझै नि क्वेसन थोरै आइरहेको छ, तर त्यो फेरि हामी लास्टमा नि एड्रेस गर्छौँ. अब चाहिँ म दिपेन्द्र सरलाई आफ्नो इन्ट्रोडक्सन ब्याकग्राउन्डहरु दिन रिक्वेस्ट गर्छु, अनि त्यसपछि फेरि हामी यस्तै क्वेसन्सहरु राख्नेछौँ. ओके, मैले चाहिँ सानो प्रेजेन्टेसन बनाएको छु. म एकचोटि स्क्रिन शेयर गरेँ. मैले बोलेको सुनिरहेको छ है? ओके, फर्स्ट अफ अल थ्याङ्क यू. थ्याङ्क यू KUCC. म चाहिँ दिपेन्द्र पन्त. मैले चाहिँ मास्टर्स चाहिँ KU देखि गरेको, ME इन कम्प्युटर इन्जिनियरिङ, र मास्टर्स पछि चाहिँ मास्टर्स सकेको 6-7 महिनापछि चाहिँ मैले डाइरेक्टली PhD पाएर हाल चाहिँ म NTNU मा चाहिँ PhD गरिरहेको छु. मेरो PhD चाहिँ मेनली अबाउट डेटा ड्रिभन सर्भिसेज इन हेल्थ केयर हो, र पर्टिकुलरली मैले चाहिँ नर्वेमा चाहिँ मेन्टल हेल्थको डेटा, एउटा रिजनको मेन्टल हेल्थको डेटामा चाहिँ काम गरिरहेको छु अहिले.
र त्यसकै एनालाइसिस र त्यसको युज गरेर चाहिँ क्लिनिसियनलाई चाहिँ हेल्पफुल हुने टेक्नोलोजी बनाउने पार्ट चाहिँ मेरो मेनली त्यो काम हो। र यो प्रेजेन्टेसनलाई चाहिँ मैले 2 भागमा चाहिँ डिभाइड गरेको छु। फर्स्ट इज अपर्च्युनिटिज इन नेपाल र सेकेन्ड इज अपर्च्युनिटिज इन एब्रोड। अब मेरो ब्याकग्राउन्ड भन्दाखेरि चाहिँ म चाहिँ बैतडी भन्ने जिल्लामा जन्मेको, त्यसपछि चाहिँ दार्चुला गएँ, त्यसपछि चाहिँ धनगढी आएँ, अनि हाल चाहिँ मेरो स्थायी ठेगाना चाहिँ धनगढी र अहिले चाहिँ अब ट्रोन्डहाइम नर्वेमा चाहिँ बसिरहेको छु। मैले चाहिँ अन्डरग्रेड चाहिँ धनगढीदेखि नै गरेको। धनगढी इन्जिनियरिङ कलेज भन्ने अत्यन्तै सानो, एकदमै लाइक भेरी गुड कलेज भन्छु मैले होइन, एफोर्डेबल, एकदमै लो फीमा चाहिँ क्वालिटी एजुकेसन दिने कलेज। त्यसपछि मास्टर चाहिँ मैले केयुमा गरेँ र इट वाज अ रियली अ ग्रेट एक्सपिरियन्स, एकदमै राम्रो अनुभव थियो। सो लाइक आई रियली रेस्पेक्ट पिपल एट डिपार्टमेन्ट अफ कम्प्युटर साइन्स बल सर। र मैले चाहिँ थेसिस चाहिँ रविन्द्र सरको अन्डरमा गरेको, रविन्द्र विष्ट सर। सो एकदमै त्यो के भन्नु, लाइक हि इज टु मच डेडिकेटेड पर्सन। सो इट वाज ग्रेट वर्किङ विथ हिम अर अन्डर हिम। त्यसपछि चाहिँ मैले अलमोस्ट मैले ब्याचलर सकेको 3 मन्थ पछि चाहिँ एउटा इन्टर्नसिप पाएको थिएँ। त्यसपछि चाहिँ मेरो जर्नी कन्टिन्यू भयो र मैले चाहिँ 1.5 इयर जति चाहिँ इन्डस्ट्रीमा पनि काम गरेँ। त्यसपछि चाहिँ 1.5 इयर जति चाहिँ यतापट्टि एकाडेमिकमा नि काम गरेँ। सो म मास्टर्स गर्दाखेरि चाहिँ काम पनि गर्थेँ, मास्टर्स पनि गर्थेँ सँगसँगै। सो त्यो दुइटै कुरा चाहिँ प्यारलली लान चाहिँ सकियो। अब यो चाहिँ मेरो ब्याकग्राउन्ड भयो। अब त्यसपछि चाहिँ मेनली हजुरहरूलाई चाहिँ त्यो उत्सुकता लागेको कुरा चाहिँ ब्याचलर पछि चाहिँ के कस्तो अपर्च्युनिटी छ त भन्दाखेरि, अब एकाडेमिक्सको कुरा गर्दाखेरि चाहिँ अब नेपालमा थुप्रै युनिभर्सिटी छन्। थुप्रै युनिभर्सिटी भए पनि मुख्यतया भनेको चाहिँ टियु र केयु नै हो। अब रिसर्चको तुलनामा र अलिकति इन्टरनेसनल राम्रो रेकग्निसन भएको चाहिँ मैले चाहिँ केयु मानेको छु होइन। किनकि म यहाँ आउँदाखेरि पनि केयुलाई चाहिँ यो मेरो युनिभर्सिटीमा चाहिँ एकदमै राम्रो रेपुटेसन रहेछ भन्ने चाहिँ फिल भयो। र अब नेपालमा के अपर्च्युनिटीको कुरा गर्दाखेरि मास्टर्स पढ्ने दौरानमा चाहिँ यदि मास्टर्समा इनरोल हुनुभयो भने चाहिँ सियरली पनि ल्याब एसिस्टेन्टको, टिएको र आरएको रोल चाहिँ तपाईँहरूले पाउनु नै हुन्छ। त्यसलाई कसरी युटिलाइज गर्नुहुन्छ र आफ्नो रिसर्च पोर्टफोलियो के कसरी चाहिँ डेभलप गर्नुहुन्छ, त्यो कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। अपर्च्युनिटी चाहिँ पाइन्छ, तर अब त्यो अपर्च्युनिटी चाहिँ के कसरी हजुरहरूले युटिलाइज गर्नुहुन्छ भन्ने कुरामा चाहिँ बिग रोल हुन्छ। र त्यसैपट्टि यता टियुको कुरा गर्दाखेरि टियुमा पनि हाम्रो स्पेसली पुल्चोक क्याम्पसमा एडमिसन भइसकेपछि लाइक यु विल स्योरली गेट सर्टेन रिसर्च एसिस्टेन्ट्स अर रिसर्च एसिस्टेन्ट रोल्स। सो अब यो चाहिँ एउटा अपर्च्युनिटी हुन्छ नेपालमा मास्टर्स गरेपछि, लाइक विदेशमा पनि छ, हाम्रो देशमा पनि छ। अनि त्यसपछि अब नेपालको युनिभर्सिटीमा के कसरी एप्लाई गर्ने भन्दाखेरि सो द प्रोसेस इज इन्ट्रान्स दिने, त्यसपछि एडमिसन भइ नै हाल्छ। अब के कस्तो प्रोग्राम छ भन्दाखेरि मेनली एमएससी, सिएसआइटी, एमआइटी र थुप्रै अन्य प्रोग्राम छन्। अब इट डिपेन्ड्स कुन युनिभर्सिटीमा कुन कलेजमा पढिराख्नु भएको छ। तर सबैभन्दा अब पपुलर स्पेसली कम्प्युटर साइन्सको लागि एमई र एमएससी मैले देखाएको छु। अब थुप्रै प्राइभेट कलेज पनि छन्, पब्लिक युनिभर्सिटी पनि छन्। अनि कुन अप्सन सुट हुन्छ त भन्दाखेरि हजुरहरूलाई अब के गर्न मन छ त्यो सिम्पली हजुरहरूमा डिपेन्ड हुन्छ। र अर्को मेन कुरा के कस्तो स्कलरसिप छ भन्दाखेरि केयुको केसमा चाहिँ एउटा युजिसी स्कलरसिप भन्ने हुन्छ, जुन चाहिँ त्यो मैले नि त्यो स्कलरसिप पाएको थिएँ। अनि त्यसपछि अर्को केयुको नि एउटा अर्को निड बेस्ड स्कलरसिप अथवा लाइक देयर आर अदर स्कलरसिप अल्सो। सो एकचोटि चेकआउट गर्नुलाई यो युजिसी स्कलरसिपको बारेमा चाहिँ मलाई थाहा छ। अनि त्यसपछि आइयुले पनि स्कलरसिप प्रोभाइड गर्छ अन द बेसिस अफ इन्ट्रान्समा हजुरहरूले के कस्तो मार्क्स ल्याउनुहुन्छ त्यसको आधारमा चाहिँ मास्टर्समा पनि स्कलरसिप प्रोभाइड गर्छ। र त्यो सँगसँगै थुप्रै प्राइभेट कलेजहरूले चाहिँ दे प्रोभाइड सर्टेन स्कलरसिप्स। सो दिज आर सम अफ द स्कलरसिप्स अपर्च्युनिटी इन नेपाल। अब त्यसपछि रिसर्चमा नेपालमा लाग्ने हो भने चाहिँ एउटा यो नास्ट भन्ने संस्था छ, नेपाल विज्ञान तथा प्रविधि प्रतिष्ठान भन्ने। यहाँ पनि थुप्रै प्रोजेक्टहरू भइरहेको हुन्छ। सो यु क्यान जस्ट रिच आउट टु पिपुल वर्किङ देयर र आफूलाई इन्ट्रेस्ट भएको कुरामा चाहिँ काम गर्न मन लाग्यो भने चाहिँ उहाँहरूलाई चाहिँ सम्पर्क गरेर डिरेक्टली इन्भल्भ हुन सक्नुहुन्छ। सो इट्स अल्सो नाइस opportunity if you want to involve in research and academia.
यो सँगसँगै देयर आर लट अफ अपर्च्युनिटिज भन्छु मैले चाहिँ, स्पेसली एउटा चाहिँ यो टियुको रिकास्ट भन्ने संस्था छ। रिकास्टले चाहिँ नट ओन्ली कम्प्युटर साइन्स बट थुप्रै फिल्डमा चाहिँ अध्ययन अनुसन्धान गरिरहेको हुन्छ आफ्नो लेभलमा। सो त्यहाँ भएको मान्छेहरू, एउटा रामेश्वर आर्यल भन्ने सर हुनुहुन्छ, यु क्यान रिच आउट टु हिम, इज अ भेरी रियली अ नाइस गाई। त्यसपछि हाम्रो बल सरको ल्याब, अनि त्यसपछि मनोज साक्य सर र सुशी सरको ल्याब पनि छ केयुमा होइन। सो तपाईँहरूले चाहिँ इन्भल्भ हुन मन लाग्यो भने चाहिँ यु क्यान रिच आउट टु दोज पिपुल। सिम्पली एउटा नामी भन्ने संस्था र फुटुङ रिसर्च इन्स्टिट्युट, म नेपालमा हुँदाखेरि चाहिँ उहाँहरूको त्यो इभेन्टमा चाहिँ गइरहेको थिएँ। सो त्यो हुनाले चाहिँ मलाई चाहिँ यो दुईवटा संस्थाको बारेमा थाहा छ। र त्यसपछि महावीर पुन सरको संस्था इनोभेसन सेन्टर। सो यो सँगसँगै अब त्यसपछि एउटा अभिनव नेपाल भन्ने एउटा साइट छ होइन। यो साइटमा चाहिँ तपाईँहरूले चाहिँ प्रायः लाइक रिसर्चमा आबद्ध भएका नेप्लिजहरूको चाहिँ प्रोफाइल चाहिँ पाउन सक्नुहुन्छ। सो कसैलाई चाहिँ अब खोज्न मन लाग्यो हाम्रो नेपालदेखि कुन कुन फिल्डमा चाहिँ कहाँ रिसर्च गरिराख्नु भएको छ भनेर हेर्न मन लाग्यो भने चाहिँ यु क्यान भिजिट दिस साइट। इभन दो त्यति अपडेटेड त छैन तैपनि लाइक यु विल फाइन्ड लट अफ पिपुल। त्यो सँगसँगै लिङ्कडिन ट्विटरमा पनि यु क्यान लाइक फाइन्ड पिपुल। त्यसपछि पुल्चोक एउटा ल्याब छ अर्को, ल्याबोरेटरी फर आइसिटी एन्ड रिसर्च भन्ने, बसन्त जोशी सर हुनुहुन्छ उहाँ। सो अब इफ यु आर इनरोल्ड इन मास्टर्स प्रोग्राम एट पुल्चोक, इट्स प्रिटी इजी टु गेट इन्भल्भ इन दिस ल्याब। तर मैले चाहिँ त्योभन्दा पनि तपाईँहरूलाई चाहिँ एटलिस्ट इन्डस्ट्रीमा आबद्ध हुनु भन्छु होइन। अब मास्टर्स गरे पनि सँगसँगै इन्डस्ट्रीमा पनि काम गरिराख्नु अथवा सँगसँगै केही न केही जब पनि गरिराख्नु भन्छु। अब त्यसको लागि चाहिँ नेपालको ठुलो कम्पनी भन्दाखेरि लाइक तपाईँहरूलाई मभन्दा राम्रो थाहा हुनसक्छ, बट दिज आर सम अफ द बिग कम्पनीज इन नेपाल भन्छु। अब यसको लाइक सो आई रेकमेन्ड इन्भल्भिङ इन दिज कम्पनीज अर इन सम कम्पनीज, आइटी कम्पनीज इन नेपाल। अब मेरो जब चाहिँ बेस्ट साइट हो जबको लागि चाहिँ। मैले चाहिँ प्रायः चाहिँ यही मेरो जबको पोस्टिङहरूलाई हेरेर एप्लाई गर्थेँ नेपालमा हुँदाखेरि। सो इट्स अल्सो नाइस पेज। त्यो सँगसँगै चाहिँ अब अन्य हजुरहरूलाई चाहिँ अब नेपालमा रिसर्च गरिरहेको इन्स्टिट्युटहरू कुन कुन छ भनेर चाहिँ हेर्न मन लाग्यो भने चाहिँ यो अभिनव नेपालले चाहिँ एउटा त्यो कुन कुन संस्थाहरू छ भनेर चाहिँ एउटा त्यो डिटेल्सहरू चाहिँ पोस्ट गर्नु भएको छ। यो चेक गर्न सक्नुहुन्छ abhinavnepal.github.io मा। त्यो सँगसँगै अहिले चाहिँ अब वर्ल्ड ग्लोबलाइज भइसक्यो हुनाले चाहिँ देयर आर लट अफ फ्रिलान्सिङ अपर्च्युनिटिज, त्यो पनि तपाईँहरूले चेक गर्न सक्नुहुन्छ र साथीहरूसित मिलेर चाहिँ काम गर्न सक्नुहुन्छ। त्यो सँगसँगै लिङ्कडिनमा पनि डिफ्रेन्ट पोस्टिङहरू पाइन्छन् वेन इट कम्स टु रिसर्च अर वर्क रिलेटेड। सो त्यो पनि चेक गर्नु मैले चाहिँ सजेस्ट गर्छु। अब यो चाहिँ हाम्रो मुख्यतया नेपालको अपर्च्युनिटी हो। बिसाइड्स द्याट हाम्रो केयुमा भएको सरहरूलाई पनि डिरेक्टली हजुरहरूले रिच गर्नु होला, त्यो म पर्सनली रेकमेन्ड गर्छु। किनकि सरहरूले चाहिँ डिफ्रेन्ट प्रोजेक्टमा आबद्ध भइराख्नु भएको हुन्छ र उहाँहरूले पनि आफ्नो स्टुडेन्टलाई चाहिँ बढी प्रिफर गर्नुहुन्छ। सो तपाईँहरूले ब्याचलर गर्दाखेरि फर्स्ट इयरदेखि नै सरहरूसित टचमा बसेर उहाँहरूसित चाहिँ केही न केही कुरामा चाहिँ आबद्ध भइराख्यो भने चाहिँ द्याट विल बी रियली बेनिफिसियल। सो हाम्रो केयुको फ्याकल्टीलाई रिच आउट गर्नुहोस्, उहाँहरूको पक्कै नै केही न केही प्रोजेक्ट भइरहन्छ, त्यसमा आबद्ध हुनु भन्छु मैले फर्स्ट इयरदेखि नै। अब त्यो बाहेक चाहिँ हजुरहरूले चाहिँ अब इन्टरनेटमा एक्सप्लोर गर्नुहोस्, गुगल छ होइन, च्याट जिपिटी छ, bing.com। सो यो अरू एक्सप्लोर गर्नु भन्छु त्यो बाहेक अपर्च्युनिटीको लागि। बट दिज आर सम अफ द थिङ्स आई न्यू। र यो चाहिँ अब मेरो त्यो नेपालमा के कस्तो अपर्च्युनिटी छ भनेर चाहिँ कम्पाइल भएको इन्फर्मेसन यो भयो। त्यसपछि अब प्रोज एन्ड कन्स भन्दाखेरि मलाई चाहिँ प्रोज चाहिँ एउटा के लाग्छ भन्दाखेरि एउटा सोसियल कल्चरल लाइफ छ नेपालमा। किनकि हामी जुन वातावरणमा हुर्केका थिएँ त्यही वातावरणमा बस्न पाइन्छ, साथीहरूसित त्यही किसिमको कम्युनिकेसन गर्न पाइन्छ। अब त्यो आफ्नो लाइफ हुन्छ, त्यो चाहिँ एउटा प्रो हो। अब अर्को कन्स भन्दाखेरि चाहिँ मैले चाहिँ ठ्याक्क यो कन्स चाहिँ अहिले छुट्याउन सकिनँ। सो इट्स म यो क्वेसन चाहिँ तपाईँहरूलाई नै ओपन एन्डेड राखिदिन्छु। अब त्यसपछि एब्रोडमा के कस्तो अपर्च्युनिटी छ भनेर चाहिँ यो मेरो मसित भएको नलेजको आधारमा चाहिँ मैले यहाँ इन्फर्मेसन दिने हो। सो केही कुरामा यो 100% करेक्ट नै हो भन्ने चाहिँ होइन, बट दिज आर माई थट्स। म नर्वेमा भएको हुनाले चाहिँ स्पेसली मैले यो कुरा चाहिँ अहिले भन्न सक्छु तपाईँहरूलाई कि नर्वेमा चाहिँ मेनली सिएसमा चाहिँ
लाइक वेल रिनाउन्ड भनेको चाहिँ 4वटा युनिभर्सिटी छन् त थुप्रै छ, बट दिज आर कन्सिडर्ड गुड वान। एउटा एनटिएनयू, त्यसपछि युनिभर्सिटी अफ अस्लो, बर्गन र ट्रन्जो। म हाल पिएचडी गरिरहेको चाहिँ एनटिएनयूमा हो। अब पिएचडीको लागि चाहिँ एउटा साइट छ jobnorge.nu भन्ने, मैले एप्लाई गरेको चाहिँ यही साइटमा चाहिँ त्यो पिएचडीको पोस्टिङ थियो। अनि त्यहाँ चाहिँ यो डकुमेन्ट चाहिन्छ भनेर चाहिँ त्यहाँ इन्फर्मेसन थियो। अनि त्यसपछि प्रोसेस चाहिँ यो हुनेछ भनेर चाहिँ सबै इन्फर्मेसन यहाँ कम्प्लिटली एकदम क्लियरली लेखिदिएको थियो। यही प्रोसेस मैले फलो गरेँ, त्यसपछि डकुमेन्ट सबमिट गरेँ। त्यसपछि चाहिँ एउटा त्यो सानो त्यो इक्जाम टाइपको भनौँ, त्यसपछि 2टा इन्टरभ्यू भएको थियो र त्यसपछि चाहिँ मलाई चाहिँ एउटा त्यो कन्ट्र्याक्ट साइन गर्न लाग्यो र त्यसपछि म यता आएको हो। यो पिएचडीको केसमा। तर मास्टर्सको केसमा चाहिँ हजुरहरूले चाहिँ युनिभर्सिटीको वेबसाइट चेक गर्नुहोस्। वेबसाइटमा चाहिँ के कस्तो प्रोग्राम छ र इन्टरनेसनल स्टुडेन्टको लागि चाहिँ के कसरी एप्लाई गर्ने भनेर चाहिँ चेक गर्नु होला। र अहिले चाहिँ नर्वेले चाहिँ योभन्दा 2023 भन्दा अगाडि चाहिँ एजुकेसन चाहिँ सबैको लागि फ्री थियो, तपाईँहरूले चाहिँ पैसा तिर्नु पर्थेन। तर 2023 पछि चाहिँ अब चाहिँ नर्वेमा चाहिँ इन्टरनेसनल स्टुडेन्ट स्पेसली नन युको स्टुडेन्टहरूले चाहिँ फी तिर्नुपर्ने भएको छ। सो त्यो चाहिँ अलिकति तपाईँहरूलाई चाहिँ खर्चिलो पर्न सक्छ। सो अलिकति रिसर्च गरेर आउनु भन्छु मैले चाहिँ, नर्वे आउनु छ भने चाहिँ। सो पिएचडीको केसमा चाहिँ प्रब्लम हुँदैन, तपाईँहरूले पिएचडी पाउनुभयो भने चाहिँ इट्स नट अ प्रब्लम। बट नर्वेमा चाहिँ ब्याचलर पछि डिरेक्टली पिएचडी चाहिँ त्यो मैले लिएको चाहिँ सुनेको छैन। सो मास्टर चाहिँ यिनीहरूले चाहिँ माग्छन् त्यो भएको हुनाले। बट इफ यु गट एन अपर्च्युनिटी देन त्यो पिएचडी भने चाहिँ इम्प्लिमेन्ट मानिने हुनाले चाहिँ यु विल हेभ अ स्यालेरी र एभ्रिथिङ। सो त्यो चाहिँ तपाईँहरूलाई प्रब्लम हुँदैन। तर मास्टर्समा चाहिँ अलिकति फीको कुरा चाहिँ ल्याएको हुनाले चाहिँ 2023 पछि एकचोटि त्यो अध्ययन गर्न हुन्छ यता मलाई। बट दिज आर दि गुड युनिभर्सिटी वेन इट कम्स टु नर्वे। त्यसपछि अर्को कुन देशमा फ्री एजुकेसन छ फर अल भनेर भन्दाखेरि मैले थाहा भएको एउटा जर्मनीमा मात्र हो। सो जर्मनीमा चाहिँ म्याक्सिमम् पब्लिक युनिभर्सिटीमा चाहिँ फ्री एजुकेसन छ र मास्टर्समा चाहिँ इङ्ग्लिसमा पढाइ हुन्छ र जर्मन युनिभर्सिटी भनेको नि वर्ल्डको राम्रै युनिभर्सिटी मानिन्छ। सो तपाईँहरूलाई चाहिँ पैसा त्यो फी नतिरेर पढ्न मन छ भने चाहिँ जर्मनी क्यान बी अ गुड अप्सन। त्यो बाहेक अन्य अब अपर्च्युनिटीको लागि चाहिँ डिफ्रेन्ट युनिभर्सिटीको साइटमा गएर चाहिँ कुन युनिभर्सिटीले के कस्तो स्कलरसिप अफर गर्छ भनेर चाहिँ तपाईँहरूले आफै चेक गर्नु होला। र त्यो चाहिँ बेटर हुन जान्छ। के कुरा पढ्न मन छ र त्यो पढ्नको लागि चाहिँ कुन युनिभर्सिटीले के कस्तो स्कलरसिप दिइरहेको छ चेक गर्नु होला। तर जर्मनीमा चाहिँ पब्लिक युनिभर्सिटीमा चाहिँ एजुकेसन चाहिँ फ्री छ। त्यो चाहिँ लाइक इट वाज माई नलेज। त्यसपछि अर्को चाहिँ थिङ्स द्याट यु निड टु कन्सिडर वाइल मुभिङ अब्रोड भन्नु। मैले चाहिँ एउटा ल्याङ्ग्वेज चाहिँ महत्त्वपूर्ण कुरा हो। त्यो देशमा चाहिँ कुन ल्याङ्ग्वेज बोलिन्छ, किनकि ल्याङ्ग्वेज क्यान बी अ ब्यारियर। सो त्यो देशमा इङ्ग्लिस के कतिको बोल्ने मान्छेहरू छन् त्यो कुरा चाहिँ एकचोटि हेर्नु भन्छु। त्यसपछि क्वालिटी अफ लाइफ, ह्याप्पिनेस इन्डेक्स र त्यो मास्टर्स गरिसकेपछि अथवा पिएचडी गरिसकेपछि चाहिँ त्यो स्यालेरी के कस्तो हुन्छ त्यो कुरा पनि एकचोटि अध्ययन गर्नु जरुरी हुन्छ। सो त्यो कुरा चेक गर्नु होला। र यो चाहिँ मैले यो म्याप तपाईँहरूले जुन देखिराख्नु भएको छ, अब यो चाहिँ वेजेस एराउन्ड द वर्ल्ड को एउटा डिस्ट्रिब्युसन देखाउँछ यो म्यापले। यहाँ हेर्नुहुन्छ भने चाहिँ त्यो डार्क ग्रिन भनेको चाहिँ एकदमै हाई वेज भएको कन्ट्री हो। जस्तै अस्ट्रेलियामा चाहिँ सबभन्दा बढी वेज हुने रहेछ। सो यो रेड भनेको चाहिँ कम वेज भएको हो। सो यो कुरा पनि एकचोटि कन्सिडर गर्नुपर्छ तपाईँहरूले। सो डु रिसर्च अबाउट दिज थिङ्स। त्यसपछि अपर्च्युनिटी आफ्टर मास्टर्स अर पिएचडी। त्यो मास्टर्स र पिएचडी सकेपछि चाहिँ के कस्तो अपर्च्युनिटी छ, के कति अपर्च्युनिटी छ त्यो पनि चेक गर्नु भन्छु। किनकि मास्टर्स गर्ने, मास्टर्स सकेपछि त्यो जबलेस हुनु त्यो त राम्रो कुरा भएन होइन। सो त्यसपछिको अपर्च्युनिटी पनि एक्सप्लोर गर्नु भन्छु। र अब बाहिर नै सेटल हुने भने चाहिँ सो क्राइटेरिया टु गेट पिआर अर अदर थिङ्स त्यो पनि महत्त्वपूर्ण हुनसक्छ। सो डु चेक अल दोज थिङ्स। त्यसपछि तपाईँहरूले डिसिजन लिनु भन्छु मैले। त्यो सँगसँगै मेरो टेक चाहिँ के छ भन्दाखेरि बाहिर कोही प्रोफेसरहरूले अथवा युनिभर्सिटीले चाहिँ लिने भनेको चाहिँ किनकि उनीहरूको काम गराउनलाई हो कि त्यो सबैलाई लिँदैन। सो अलिकति त्यो आफ्नो पनि पोर्टफोलियो स्ट्रङ बनाउनु भन्छु। अब त्यो स्ट्रङ बनाउनलाई चाहिँ बेसिक कुराहरू चाहिँ थाहा हुनुपर्छ होइन। जस्तै सिएस कम्प्युटर साइन्स हो भने चाहिँ कम्प्युटर साइन्सको बेसिक कुराहरू जुन तपाईँहरूले फर्स्ट इयर र सेकेन्ड इयरमा पढ्नुहुन्छ
डिबिएमएस डेटा स्ट्रक्चर होइन ओओपी त्यो कुराहरू चाहिँ तपाईँहरूले थाहा हुनु पऱ्यो भन्छु। त्यसपछि प्रोजेक्टको पोर्टफोलियो राम्रो भयो भने चाहिँ यसले चाहिँ एडभान्टेज गर्छ। यो मेरो केसमा चाहिँ भएको थियो, सो त्यो हुनाले त्यसपछि तपाईँहरूले आर्टिकल लेख्नु भएको छ होइन, त्यस्तो के एक्सपेरिमेन्टको आर्टिकल लेख्नुहुन्छ, कसैले बुकै लेख्नु भएको छ राम्रो भने चाहिँ त्यो त एकदमै राम्रो कुरा हो। सो त्यो कुरातिर पनि इफ यु आर इन्ट्रेस्टेड त्यो इन्भल्भ भइराख्नु र एउटा आफ्नो त्यो पोर्टफोलियो बनाइराख्नु भन्छु। अनि त्यसपछि आफूलाई इन्ट्रेस्ट पनि हुनु पऱ्यो कि रिसर्चमा एकाडेमियामा इन्ट्रेस्ट छ भने चाहिँ तपाईँहरूले कन्टिन्यू गर्नु, इन्ट्रेस्ट छैन भने चाहिँ त्यो जबरजस्ती नलाग्नु भन्छु मैले। सँगसँगै र स्किल र नलेज पनि म्याटर गर्छ। सो त्यो स्किल र नलेज पनि आफूले पढ्दाखेरि इन्हान्स गर्नु, त्यसको लागि चाहिँ इन्टर्नसिप गरेर हुन्छ कि के ल्याबमा काम गरेर हुन्छ कि के गरेर हुन्छ। सो आफ्नो त्यो स्किल र नलेज पनि ग्रो गराउनु र त्यसपछि स्टे मोटिभेटेड, ह्याप्पी र बी हेल्पफुल, यो कुरा पनि यो एकदमै महत्त्वपूर्ण कुरा हो। सो बी अ गुड सोसियल पर्सन। सो त्यो राम्रो सोसियल पर्सन हुन्न भने चाहिँ इट विल बी डिफिकल्ट। सो ट्राई टु बी अ गुड सोसियल पर्सन भन्छु मैले। त्यसपछि बिसाइड्स द्याट अब अन्य इन्फर्मेसनको लागि चाहिँ मैले तपाईँहरूले नै छोडिदिन्छु। सो युज इन्टरनेट युज गरेर चाहिँ कुन युनिभर्सिटीमा के कस्तो अपर्च्युनिटी छ, कुन युनिभर्सिटी भने के कस्तो हो भनेर चाहिँ सो तपाईँहरूले आफै रिसर्च गर्नु होला। तर बेस्ड अन माई इन्फर्मेसन वर्ल्डको बेस्ट भनेको युएस नै हो। सो जसले पनि जान चाहने भनेको चाहिँ युएस नै हो फर्स्टमा चाहिँ। बिकज किन भन्दाखेरि सबैभन्दा बेस्ट युनिभर्सिटी युएसमै छ र सबैभन्दा बिगेस्ट कम्पनी युएसमै छ। सो ऱ्याङ्किङ गर्दाखेरि चाहिँ मैले फर्स्टमा युएस नै भन्छु। युएसको कुन युनिभर्सिटी भन्दाखेरि यु क्यान फाइन्ड इट इन द इन्टरनेट, बट दिस इज द इन्फर्मेसन फ्रम टाइम्स हायर एजुकेसन, एमआइटी, स्ट्यानफोर्ड, कार्नेगी मेलन, क्यालिफोर्निया, बर्कले, हार्वर्ड यो टप क्लास युनिभर्सिटी भयो। त्यसपछि युनाइटेड किङडमलाई चाहिँ सेकेन्डमा मैले राखेको छु, अक्सफोर्ड, इम्पेरियल, युसिएल, क्याम्ब्रिज, एडिनबर्गहरू चाहिँ। त्यसपछि क्यानाडामा किन भन्दाखेरि यो एआईमा तपाईँहरूलाई इन्ट्रेस्ट छ भने चाहिँ एआईका पाइनियरहरू चाहिँ मेनली क्यानाडामै बेस्ड छन्, जेफ्री हिल्टन अनि त्यसपछि बेन्जियो सबै त्यो क्यानाडामै बेस्ड भएको हुनाले चाहिँ सो त्यो क्यानाडियन युनिभर्सिटी पनि एकदम रिनाउन्ड छ भनौँ, स्पेसली एआईको कुरामा त लिड नै गरिरहेको छु। त्यो सँगसँगै चाहिँ अन्य अपर्च्युनिटी भनेको चाहिँ चाइनामा पनि एकदमै राम्रो युनिभर्सिटी छ। सो इफ यु वान्ट टु फर इक्जाम्पल सिङ्गुवा युनिभर्सिटी भन्ने छ र थुप्रै युनिभर्सिटी, चाइनिज युनिभर्सिटी, दे आर अल्सो प्रिटी गुड। र नेप्लिजको लागि पनि स्पेसल स्कलरसिप प्रोग्रामहरू अफर गर्छन्। सो मास्टर्समै पढ्दाखेरि पनि यु विल गेट गुड, नट भेरी गुड बट डिसेन्ट एमाउन्ट अफ मनी टु बियर यर एक्सपेन्सेस। त्यसपछि अस्ट्रेलिया र अन्य युरोपियन कन्ट्रिज एज वेल एज अदर कन्ट्रिज लाइक सिङ्गापुर, स्क्यान्डिनेभियन कन्ट्रिज, आयरल्यान्ड, साउथ कोरिया, जापान र न्युजिल्यान्ड। सो त्यसै प्रकारले यी देशहरू पनि राम्रो गन्तव्य हुनसक्छ, किनकि एउटा त सबैमा प्राय मान्छेहरूले इङ्ग्लिस बुझ्छन्, मास्टर्समा इङ्ग्लिसमा पढाइ हुन्छ र त्यसपछि अपर्च्युनिटी छ र वर्ल्डमा त्यो गणमान्य विश्वविद्यालय चाहिँ भएको देशहरू भएको हुनाले दिस क्यान बी अदर अल्टरनेटिभ्स, बट डु चेक आउट, त्यो आफैले अध्ययन गर्नु भन्छु। र मुख्य कुरा चाहिँ अब के कस्तो स्कलरसिपको अपर्च्युनिटी छ त ब्याचलर सकेपछि भन्दाखेरि मलाई थाहा भएको चाहिँ यो स्कलरसिप यो तपाईँहरूले स्लाइडमा जुन देखिराख्नु भएको छ। सो दिज आर द सम अफ द स्कलरसिप द्याट यु क्यान एप्लाई फर। एउटा चाहिँ युएस यो फुल ब्राइट फरेन स्टुडेन्ट प्रोग्राम भनेको चाहिँ युएसको लागि हो। सो तपाईँहरूले चाहिँ इन्टरनेटमा गएर यो रिसर्च गर्नु होला। सो युएसमा अध्ययन गर्न जानको लागि चाहिँ एउटा यो स्कलरसिप छ। अर्को चाहिँ जर्मनीको लागि चाहिँ ड्याड स्कलरसिप भन्ने छ, नट डिएडी ड्याड बट डिएडी ड्याड। सो त्यो पनि हेर्नु होला। त्यसपछि चाहिँ युकेको लागि चाहिँ एउटा क्लिभिङ स्कलरसिप र ग्रेट स्कलरसिप नेपाल भन्ने छ। यो ग्रेट स्कलरसिप नेपाल भनेको चाहिँ ब्रिटिस काउन्सिलले प्रोभाइड गर्छ र यो क्लिभिङ यो अर्को यो सेभिङ भन्ने चाहिँ यो मलाई एक्ज्याक्ट थाहा भएन, बट यो छ, तपाईँहरूले आफै हेर्नु होला यो कुरा चाहिँ। अर्को चाहिँ यो वर्ल्ड ब्याङ्क स्कलरसिप भन्ने पनि छ एउटा, यो चाहिँ डेभलपिङ कन्ट्रीहरूलाई चाहिँ प्रोभाइड गर्ने गर्छ। बट यसले चाहिँ कुन देशमा पठाउँछ के कस्तो हो भनेर चाहिँ एक्ज्याक्टली मलाई
Oh, okay, guys. So we do have a set of questions that we have noted earlier. So यो क्वेसन्सहरू चाहिँ हामीले तपाईँलाई स्पेसिफिक भएर सोध्छौँ अनि त्यो पछि चाहिँ अडियन्सबाट अघि एन्सर हुन बाँकी रहेको क्वेसन्सहरू थियो त्यो चाहिँ हामी दुवैजनालाई गरेर वी आर गोइङ टु मेक क्लियर वाट लाइक द अडियन्स वान्ट्स टु डु आफ्टर द ब्याचलर्स सो स्टार्टिङमा चाहिँ एज अ मास्टर स्टुडेन्ट्स एट केयु हजुरले चाहिँ केयुमा के कस्तो अपर्च्युनिटी पाउनुभयो अनि त्यस्तै केयुमा पढ्दाखेरि चाहिँ के कस्तो च्यालेन्जेसहरू चाहिँ हजुरले फेस गर्नुभयो आफ्नो ब्याचलर स्टडिजमा या मास्टर्स स्टडिजमा ओके सो हजुरले क्युमा मास्टर्स गर्दाखेरि चाहिँ हजुरको जर्नी कस्तो भयो हाउ यु स्टार्टेड अनि त्यसपछि हाउ इट एन्डेड कस्तो भयो भनेर क्यान यु प्लिज एक्सप्लेन यर जर्नी इन केयु इन ब्रिफ सो केयुको जर्नी चाहिँ इट इज गोइङ गुड फर एभ्री वान अफ अस अल्सो आई गेस सो हजुरले केयुमा पढ्दाखेरि चाहिँ वाट आर द थिङ्स द्याट यु लर्न्ड सब हजुरले लाइफमै सबभन्दा इम्पोर्टेन्ट कुराहरू चाहिँ अथवा लेसन्सहरू चाहिँ के पाउनुभयो जस्तो लाग्छ हजुरलाई केयुबाट
Okay. Now let's move to the post master स्टडिज अफ yours होइन हामीले जहिले पनि सुनिरहेको हुन्छौँ नेपालमा चाहिँ मोस्टली ट्रेन्ड हेर्दाखेरि नै धेरै चाहिँ युएस अथवा अस्ट्रेलिया जाने ट्रेन्ड छ तर युरोप जाने चाहिँ ट्रेन्ड त्यस्तो धेरै पनि छैन अनि त्यो कसरी जान मिल्छ भन्ने नलेज पनि सबैमा त्यस्तो धेरै अभाइलेबल छैन सो क्यान यू प्लिज एक्सप्लेन कसरी चाहिँ हामीले पोस्ट ब्याचलर स्टडी युरोपमा गर्ने चाहना छ भने चाहिँ कसरी गर्न मिल्छ गाइडेन्स चाहिँ के गर्नुपर्छ भन्ने कुरा चाहिँ क्यान यू प्लिज एक्सप्लेन इट सो ओके सो हामीले मोस्टली सुन्दा पनि युरोपमा चाहिँ फाइनेन्सियल एड पाउन सजिलो हुन्छ एजुकेसन फ्री छ भनेर सुन्छौँ तर त्यहाँको बस्नको लागि एक्सपेन्सेस चाहिँ इट्स कम्पेयर गर्दाखेरि अलिक बढी नै छ भनेर सोध्छौँ होइन अनि त्यस्तै हजुर चाहिँ युआर अल्सो पर्सिङ पिएचडी एट द सेम टाइम युआर लिभिङ देयर होइन त्यो हुँदाखेरि चाहिँ हजुरले पार्ट टाइम अथवा फुल टाइम जब पनि गर्नुपर्छ होला त्यसको सिचुएसन चाहिँ नर्वेमा के छ अनि अरू फरेन कन्ट्रीहरूमा पनि तपाईँले सँगै स्टडिज पर्स्यु गर्दा गर्दै टाइम म्यानेजमेन्ट गर्ने पर्सनल प्रोजेक्ट्सहरू गर्ने त्यो टाइम म्यानेजमेन्ट चाहिँ कसरी गर्नुहुन्छ ओके नाउ लेट्स मुभ टु कामको कुरामा होइन हजुरलाई चाहिँ अबको फ्यु डिकेड्समा अथवा अब आउने इयर्सहरूमा चाहिँ आइटी इन्डस्ट्रीको कुनको कुरामा चाहिँ सिग्निफिकेन्टली ग्रोथ हुनसक्छ जस्तो लाग्छ हजुरको ओपिनियन चाहिँ के छ त्यो बारेमा
हस् थ्याङ्क यू दाइ। अब चाहिँ हामी अडियन्सबाट क्वेसन लिन्छौँ। अनि अब दिपेन्द्र दाइलाई स्पेसिफिक क्वेसन छ भने चाहिँ पहिला अडियन्सबाट त्यो क्वेसन्सहरू लिन्छौँ। अनि त्यो पछि चाहिँ ओभरअल ब्याचलर्स पछिको करियर चाहिँ के हुनसक्छ भनेर मसँग भएको क्वेसन्सहरू पनि दुवैजनालाई कमन गरेर वी आर गोइङ टु आस्क दोज क्वेसन। सो अडियन्सबाट दिपेन्द्र दाइलाई क्वेसन्सहरू छ भने। ओके, सो अडियन्सबाट क्वेसन आउँदै गर्दा चाहिँ आई डु हेभ वान मेजर क्वेसन दुवैजनालाई। यो चाहिँ जस्तो म पनि अहिले ब्याचलर्समा पेपर लेखिरहेको छु। अनि त्यसै अहिले चाहिँ केयुमा अलमोस्ट धेरैजनाले चाहिँ रिसर्च पेपरहरू लेखिराख्नु भएको छ। अनि त्यो गर्दाखेरि हामीलाई लेख्नमा चाहिँ रिसर्च गर्नमा चाहिँ वी आर क्यापेबल होइन। तर रिसर्च गरिसकेपछि कता पोस्ट गर्ने, कसरी पोस्ट गर्ने, कुन टपिकमा लेख्दा चाहिँ राम्रो हुन्छ भन्ने कुराहरू चाहिँ वी अफन ल्याक दियर होइन। सो त्यो कुराहरूलाई चाहिँ एज यु बोथ अफ गाइज आर डुइङ रिसर्च इन यो फिल्ड, सो हजुरहरूलाई चाहिँ के गर्दा हुन्छ जस्तो लाग्छ? सो आई वान्ट टु स्टार्ट विथ दिपेन्द्र दाइ। Now let's move to Santosh Dai.
हस्, थ्याङ्क यू दाइ। अब यहाँ अघि नै आएको एउटा क्वेसन रहेछ, वाट आर द कजेस फर टेक लेअफ्स द्याट रिसेन्टली ह्यापन, हाउ क्यान अ पर्सन प्रोटेक्ट फ्रम बिङ अ भिक्टिम अफ टेक लेअफ? सो आई वान्ट टु स्टार्ट विथ सन्तोष दाइ। So now I want to pass the same question to Dipendra Dai. ओके, सो कमेन्टमा एकजनाले लेख्नु भएको रहेछ, बी सो गुड द्याट दे क्यानट इग्नोर यु भनेर। सो आई थिङ्क द्याट्स द केस फर मोस्ट अफ द क्वेसन्स। अनि अब चाहिँ यहाँ फेसबुकमा एउटा क्वेसन आएको रहेछ, हाउ टु ब्यालेन्स अ रिसर्च एन्ड अ स्टडी एट द सेम टाइम भन्नुभएको छ। सो आई वान्ट टु स्टार्ट विथ दिपेन्द्र दाई।
Okay, so I want to pass the same question to Santosh Thai. थ्याङ्क यू फर यर एन्सर दाइ। अनि यहाँ एउटा कमेन्टमा अर्को पनि क्वेसन आएको छ, टकिङ अबाउट आइटी भनेको चाहिँ कन्सटेन्टली चेन्जिङ कुरा हो नि त, लाइक हरेक दिन नयाँ कुरा आउँछ, हरेक दिन नयाँ कुरा सिक्नुपर्छ। अनि यहाँ क्वेसनमा चाहिँ इज देयर एनी एरिया इन आइटी वेयर यु क्यान बिल्ड अन फर लङ रन भनेर क्वेसन आएको छ। सो आई वान्ट टु स्टार्ट दिस क्वेसन विथ सन्तोष दाइ। Okay, so same question for Dipendra Thai.
Okay, so there's one question from YouTube comment. त्यहाँनिर चाहिँ के भनेछ भन्दा एआई को चाहिँ अहिले एकदमै धेरै इभोल्युसन भइरहेको छ नि त, च्याट जिपिटी जस्तो प्रोडक्ट. सो एउटा तरिकाले हेर्ने हो भने इट क्यान अल्सो बी सिन एज अ थ्रेट फर अ ह्युमन्स होइन. सो त्यसलाई चाहिँ हजुरले अपकमिङ फ्युचर्समा अथवा आफ्टर डेकेड चाहिँ कस्तो हुन्छ जस्तो लाग्छ हजुरको ओपिनियनमा, चाहिँ एआइएमएलले चाहिँ के गर्छ जस्तो लाग्छ. सो आई वान्ट टु स्टार्ट दिस क्वेसन विथ दिपेन्द्र दाई. So I want to pass the same question to Santosh Dai. Okay. So now we are in near end of this program. So at last question I want to ask both of you. हजुरहरूलाई चाहिँ अब हामी जस्तो स्टुडेन्टहरूलाई जो चाहिँ भर्खरै ब्याचलर पढ्दैछौँ, हामीमध्ये कोही पनि ब्याचलर भर्खरै सकाएर बसिरहेको हुनसक्छौँ, उहाँहरूलाई चाहिँ रिसर्च फिल्डमै लाग्दाखेरि अथवा टेक इन्डस्ट्रीमै लाग्ने हो भने अथवा टेक इन्डस्ट्री बाहेक अरू कुरामा लाग्ने हो भने पनि कुनै पिस अफ एडभाइस अथवा पिस अफ सजेसन्स द्याट दे निड टु फलो. अल्सो हजुरलाई कुनै कुरा चाहिँ एड्रेस भएको छैन जस्तो लाग्छ भने त्यो कुरालाई अलिकति एक्सप्लेन गरेर क्यान बोथ अफ यु गाइज एन्सर इट. सो आई वान्ट टु स्टार्ट इट विथ सन्तोष दाई.
I want to pass the same question to Dipendra Dai. ओके सो अब यहाँ धेरैजना साथीहरूले अघि पनि मलाई मेसेज गर्नुभएको थियो एट द एन्ड हजुरहरूलाई रिच गर्न मिल्यो भने चाहिँ हामी केमा रिच गर्न सक्छौँ अनि हजुरहरूको जुन स्लाइड प्रेजेन्ट गर्नुभएको थियो दिपेन्द्र दाईले त्यो पनि क्यान वी सेयर द्याट स्लाइड टु भनेर पनि क्वेसन आएको थियो सो हुन्छ सो आई वान्ट टु स्टार्ट विथ दिपेन्द्र दाई हामीले हजुरलाई रिच आउट गर्नु पऱ्यो भने चाहिँ कहाँ मेसेज अथवा के गर्दा हुन्छ सो सुमन भाइ Okay, so thank you both of you. Now I want to invite President of Kathmandu University Computer Club, Mr. I. Saryaldai, to present his closing remarks. Also, you can proceed there.
Okay, so now I want to request Miss Andai to present the digital certificate for both of our guests, and I also want to ask Aistai to please give the digital certificate to them. Miss Andai, can you share the certificate, please? Okay, Aistai. Uh, okay, so now Miss Andai screen share off गर्नुहुन्छ. Okay, so now I want to request all of you to open your video and do one emoji so that we can capture a photo and capture the memory that we created. Everyone, सबैजनाले भिडियो खोलौँ न ल एकचोटि ग्रुप फोटो लिनको लागि. छ होला, छैन हो, भिडियो खोल्न मिलिरहेको छैन हो. अनम्युट गर्ने चाहिँ मैले सबैजनालाई अन गरेको छु. छ. ओके ओके Also, can we do one reaction with the video? It will be so cool. Okay, thank you everyone. Thank you everyone for participating. Okay, bye bye. आइस्ता हाँसे हुनुहुन्छ. फोटो खिच्न अफ भइसक्यो.